नेपाली काङ्ग्रेसले मेजोरिटी सहित हामी गठबन्धनमा सामेल हुने। कसले दिन्छ त्यो मेजोरिटी? केही शर्त हो त्यो मेजोरिटी दिने गरिकन लिखित निर्णय गरेर नेपाली काङ्ग्रेसले त प्रदेश सभा प्रतिनिधि सभा दुवैमा एकल बहुमत चलाउने आफ्नै नेतृत्वमा 5 वर्ष एक्लै चुनाव गर्ने भनेर भनेको एक्लै चुनाव लडे भइगयो नि त्यसको लागि त। तपाईलाई त यो काङ्ग्रेसको निर्णयको सार भनेको निर्वाचनसम्मका लागि भोटरका रूपमा मात्र प्रयोग गर्ने भयो काङ्ग्रेसले, होइन त? अहिलेको स्पष्ट हेर्दाखेरि त माओवादी राजनीतिक आन्दोलन गरेर जनताको एजेन्डा बोकेर आएको पार्टी हो, डमरू बजाएर आएको पार्टी होइन। निर्णय गर्दैमा सब चिज भइहाल्छ भने यही निर्णयका कारणले गर्दा बरु गठबन्धनै नहुने सम्भावना पनि देखा पर्यो। अलि विषय फरक ढङ्गले राजनीतिले कोर्स लिन सक्छ भन्ने खालको विश्लेषण पनि सुरु भयो। नयाँ ढङ्गले जान सक्छ विषय। अब राजनीतिले कोर्स लिन सक्छ। एउटा एजेन्डामा एक ठाउँ बसेको मान्छे अर्को एजेन्डामा तैँले मलाई छोड्न पाउँदैन सदव भन्ने कुराहरू होइन। यी प्रश्न नगर्नुहोस् न प्लिज। काङ्ग्रेसले त दया गर्दैछ तपाईहरुलाई। माओवादी जता जान्छ त्यसैले सरकार बनाएको छ। यो कुरा के हो त? निरपेक्ष ढङ्गले हामी एमालेसँग कट्टी गरे त होइन नि त जिन्दगीभरि। अब तिमीसँग बोल्दैनौ भने त होइन नि। अब अलिकति समसामयिक राजनीतिमा हामी प्रवेश गरेर कुराकानी गरौँ। फेरि अहिले यो समाजवादी केन्द्र निर्माण गर्ने भनेर तपाईँहरू दौडधुपमा हुनुहुन्छ, यो चाहिँ के हो खास? अब यसको चाहिँ अलिकति छलफल हुनु त बाँकी छ। यो एउटा अलिक प्लेटफर्म बनाउने हो जसले समाजवादी कार्यदिशालाई अगाडि राखेका छन्। कस्तो समाजवाद? प्लेटफर्म चाहियो नि त। कसरी प्राप्त हुन्छ? त्यसको आर्थिक कार्यक्रम के हो? त्यसको राजनीतिक कार्यक्रम हो? त्यसको नीतिगत प्रश्नहरू के हो? अन्तर्राष्ट्रिय सम्बन्ध के हो? यी कुराहरूका बारेमा एउटा छलफल गर्नका निम्ति जरुरी पर्दछ। एकातिर काङ्ग्रेससँग गठबन्धन गरिरहने अनि अर्कोतिर समाजवादी केन्द्र बनाउने, यो खालको दुई खालको तपाईँहरू के गर्दै हुनुहुन्छ भनेर बुझ्न खोजेको हो। के अरे नेपाली काङ्ग्रेसले युरो सोसियलिजममा नेपाली काङ्ग्रेस सामेल छ कि छैन? छैन नि। अन्तर्राष्ट्रिय गठबन्धनमा छ नि त, हो छैन र? अनि काङ्ग्रेस युरो सोसियलिजममा सामेल हुन मिल्ने होइन? सोसलिस्ट इन्टरनेसनल भन्ने छ नि त, त्यसमा सामेल हुन मिल्ने। हामीले हाम्रै देशभित्रका राजनीतिक दलहरूको बिचमा पोलिटिकल एजेन्डाका बारेमा, सामाजिक एजेन्डाका बारेमा हामी कन्सल्टेसन गर्नको निम्ति एउटा फोरम बनाउँ भन्न नहुने? हामी सरकार केका निम्ति गएको? दुईटा एजेन्डा, संविधानलाई रक्षा गर्ने, किनभने संविधान छेदविच्छेद पार्न थाले, संविधानको रक्षा गर्ने, जनप्रतिनिधि संस्थाको त्यसको पनि रक्षा गर्ने। पार्लियामेन्टलाई कुसमयमा नै अनाधिकृत ढङ्गले विघटन गरियो। कुसमयमा अनाधिकृत पार्लियामेन्ट विघटन गर्ने अहिलेको संविधानमा प्रधानमन्त्रीलाई अधिकार छैन, छँदै छैन, कहीँ पनि छैन। मेजोरिटीको प्रधानमन्त्रीलाई पनि छैन। त्यस यता धेरै खालका राजनीति म बताउँदैछु। तपाईँले सरकारमा पनि बस्ने, यो पनि गठन गर्ने जुन भन्नुभयो नि, तपाईँ प्रश्नै भेट्यो। त्यसो भने होइन, काङ्ग्रेससँग अहिले बसेको सन्दर्भको विषय मैले ल्याएको होइन क्या। अब पनि हामी काङ्ग्रेससँगै गठबन्धन गरेर जाने भन्नुहुन्छ एकातिर, अर्कोतिर कम्युनिस्ट मिल्न पर्यो भनेर समाजवादी केन्द्र बनाउने भन्ने हुनुहुन्छ। यहाँ चाहिँ कहाँनिर मिल्यो भन्ने प्रश्न हो मेरो। तपाईँ क्वेसनै मिलेन क्या। हामी समाजवादी केन्द्र पनि आइडियोलोजीको सम्बन्धमा त्यो चाहिँ फोरम बनाउने, केन्द्र बनाउने भन्दैछौँ। अहिले सरकार हामी दुईटा कुरामा हामी एलायन्स गएको। विघटन गरेको संसदलाई उसलाई उसको कार्यकाल जीवन दिनुपर्छ, त्यसको रक्षा गर्नुपर्छ भनेर एउटा, त्यसमा काङ्ग्रेस पनि तयार भयो। अर्को संविधान छेदविच्छेद हुन थाल्यो, निरङ्कुशता अख्तियार हुन थाल्यो। त्यस कारणले त्यो संविधान रगत र पसिनाको बलमा आएको हो। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणाली, मौलिक अधिकार, संवैधानिक आयोगहरू, यी कुराहरू सकारात्मक कुराहरू छन्। त्यसको रक्षाका निम्ति हामीले गठबन्धन गरौँ। गठबन्धन गरेर कहिले लजिकल इन भन्दाखेरि स्थानीय तहको निर्वाचनदेखि सङ्घको निर्वाचनसम्म यसको रेसनालिटी छ है, तार्किकता छ। किनभने सङ्घको स्थानीय तहको निर्वाचनले स्थानीय संरचना बन्छ। सङ्घको निर्वाचन पुगिसकेपछि देशको नीति निर्माण गर्नका निम्ति नीति निर्माण गर्ने थलो पार्लियामेन्ट बन्छ। अनि त्यो कम्पोजिसन कस्तो हुन्छ त्यसले सरकार बनाउँछ। कुन सरकार बनाउला, कसको सरकार बनाउला, भोलि कुराहरू।
त्यसकारण यो कोर्स पुरा गर्नका निम्ति हामी सरकारमा साझेदारी हो। अनि निर्वाचनसम्मकै विषय यहाँ जोडिन्छ हो। निर्वाचनसम्मकै विषय जोडिएको हो। निर्वाचनसम्म विषय जोडिँदाखेरि के कुराहरूलाई ध्यान दिनुपर्छ भने मेरो कुरा मान, त मेरो पछि लाग, तँसँग गठबन्धन गर्छु। यदि त्यो अहङ्कार कसैले व्यक्त गर्यो भने त्यो सम्भव हुन्न। जस्तो आयो नि नेपाली काङ्ग्रेसले मेजोरिटी सहित हामी गठबन्धनमा सामेल हुने, कसले दिन्छ त्यो मेजोरिटी? केही शर्त हो त्यो मेजोरिटी दिने गरिकन लिखित निर्णय गरेर नेपाली काङ्ग्रेसले त प्रदेश सभा प्रतिनिधि सभा दुवैमा एकल बहुमत चलाउने आफ्नै नेतृत्वमा 5 वर्ष एक्लै चुनाव लडे भनेर भने एक्लै चुनाव लडे भइगयो नि त्यसको लागि त तपाईहरुको सहयोग चाहिँ लिने है एकल बहुमत लिनको लागि त मलाई म मेजोरिटीमा बस्छु तेरो सहयोग दे भनेर कसले दिन्छ? मलाई मेजोरिटी चाहिन्छ त्यसकारण म मेजोरिटीमा बस्छु, तैँले चाहिँ मलाई सहयोग गर है। राज्यसत्ता सञ्चालन सम्बन्धमा त्यस्तो कसैले गर्छ? आवश्यकताले गठबन्धन हिजो भएको थियो, आवश्यकताले गठबन्धन भोलि हुने हो। भने काङ्ग्रेसले अलिअलि घमण्ड देखाउन थालेको जस्तो गुन्जास तपाईले गर्नु भएको छ अहिले हो त्यसो भए? एकदम सही हो त्यो। काङ्ग्रेसले स्थानीय तहको निर्वाचनमा 300 चान्चुन पालिकाको अध्यक्षहरू जित्यो। मेजोरिटी त जिते होइन नि त, छ मेजोरिटी। 753 पालिकामा मेजोरिटी जित्या छ र छैन नि त। अनि 753 पालिकामा मेजोरिटी जित्या छैन, उसको भोट पनि एकलौटी बहुमत छैन, अनि उसलाई बहुमत किन दिने? कसरी दिने? तपाईहरुलाई त यो काङ्ग्रेसको निर्णयको सार भनेको निर्वाचनसम्मका लागि भोटरका रूपमा मात्र प्रयोग गर्ने भयो काङ्ग्रेसले, होइन त? अहिलेको स्पष्ट हेर्दाखेरि त माओवादी राजनीतिक आन्दोलन गरेर जनताको एजेन्डा बोकेर आएको पार्टी हो, डमरू बजाएर आएको पार्टी होइन। यो कुरा बुझ्नु पर्यो नि त। त्यसरी आएको पार्टी चुनाव जिताइदिने त्यसपछि बाहिर बस्ने काङ्ग्रेसले सरकार चलाएको हेर्ने तिमीहरूले, होइन? तपाईहरुलाई भने अहिले त्यही होइन काङ्ग्रेसले? त्यो फिलान्थ्रोपिक, त्यो मानवता के भन्छन् सदा कल्याणकारी त्यो गर्न खोजे होइन। यसले वर्ग र वर्गको हित र स्वतन्त्रताको निम्ति आन्दोलन गरेर, युद्ध गरेर, लडाइँ गरेर, सङ्घर्ष गरेर सामाजिक रूपान्तरणका निम्ति आफ्ना एजेन्डा सहित आएको पार्टी हो। त्यसरी बुझ्नु पर्यो। काङ्ग्रेसको यो निर्णयबाट चाहिँ तपाईहरु गम्भीर हुनुहुन्छ? अवश्य पनि हुन्छ, स्वाभाविक हुन्छ त्यो। फेरि पनि हामीले के भनेका छौँ, काङ्ग्रेससँग गठबन्धन जरुरी छ। त्यहाँभित्र गठबन्धन तोड्ने प्रयत्न पनि छन्, नभएको होइनन्, छन्। शेरबहादुर देउवाले बैठकको बेलामा भने एउटा कुरा आएको थियो नि, गठबन्धन नगरौँ भन्दा ल एक्लै चुनाव लडेर देखा त भनेको थियो नि त। उनले भने रहेछन् क्या, मिडियामा हेरे हो मैले त, उनले बोले त सुने होइन। त्यस कारणले गर्दाखेरि गठबन्धन भनेको सहमतिमा हो। मेरो कुरा मान, मेरै पछि लाग, कोही पनि गर्दैन। काङ्ग्रेसले त ठाउँ राख्यो नि, भोलि निर्वाचन जितिसके पछाडि तपाईँहरूलाई बाहिर राखेर सरकार बनाउने ठाउँ त राख्यो। यस्ता कुरामा नलाग्नुहोस् न तपाईँ। निर्णय गरिसक्यो, निर्णय गर्दैमा सब चिज भइहाल्छ। भने यही निर्णयका कारणले गर्दा बरु गठबन्धनै नहुने सम्भावना पनि देखा पर्यो। अलि विषय फरक ढङ्गले राजनीतिले कोर्स लिन सक्छ भन्ने खालको विश्लेषण पनि सुरु भयो। नयाँ ढङ्गले जान सक्छ विषय। अब राजनीतिले कोर्स लिन सक्छ, नसक्ने कुरा होइन। हिजो पनि त हामी स्थानीय तहको निर्वाचनमा सँगै सरकारमा रहँदै सङ्घको चुनावमा पार्टी एकता गर्ने गरिकन हामी सङ्घको चुनावमा एमालेसँग हामी मोर्चाबन्दी गरे होइन। हामीले निर्वाचन पछाडि पार्टी एकता 2075 साल जेठ 3 गते पार्टी एकता गरे हो नि त। निर्वाचनको बेलामा त पार्टी एकता गरेका थिएनौँ हामीले, निर्वाचन पछाडि पार्टी एकता गऱ्यौँ। 3 वर्ष पुग्दा नहुँदै पार्टी विभाजन भयो, त्यो हामीले भोगेका छौँ, बेहोरेका छौँ। त्यस कारणले गर्दाखेरि एउटा एजेन्डामा एक ठाउँ बसेको मान्छे अर्को एजेन्डामा तैँले मलाई छोड्न पाउँदैन सदव भन्ने कुराहरू होइन। काङ्ग्रेससँग लजिकल इन्डमा यो प्रक्रियाका निम्ति टुङ्गोमा गठबन्धनसम्म पुग्नका सङ्घको चुनावसम्म पुग्नका निम्ति हामीले इमान्दारिता अपनायो। तर काङ्ग्रेसले त्यति बेला अपनाइदिएन भने परिणाम अर्को पनि हुनसक्छ। जस्तो स्थानीय चुनावमै पनि अलि स्वार्थी पारा देखायो, चुनाव जित्नको लागि कतै एमालेसँग मिल्यो, कतै के गर्यो भन्ने खालको कुरा पनि छ। तपाईँहरूको गुनासो छ? त्यतिमा त म हावामा बोल्दिनँ कि, म त फ्याक्टमा बोल्छु। काठमाडौँ महानगरपालिकामा माओवादी थिएन कहीँ पनि। एउटा वार्डमा वडा अध्यक्ष र वडा सदस्य दिनका निम्ति काङ्ग्रेसले मन्जुर गरेन।
अनि यो दम्भ प्रकट गरेको होइन, अहङ्कार होइन। काठमाडौँ महानगरपालिका जस्ता 32वटा वडा छन्। ललितपुरमा उपमेयर हाम्रो एग्रिमेन्ट भयो। उपमेयरको भोट कति, मेयरको भोट कति, उपमेयरले किन हार्यो? दियो काङ्ग्रेसले भोट। चितवन भरतपुरमा त्यत्रो चर्चाको विषयवस्तु बनेको भरतपुरको चुनावमा 14,000 भोट काङ्ग्रेसले आफ्नो कटहर कि के थियो भुइँकटरको भोट 14,000 भोट। भले त्यहाँको मेयरको उम्मेदवार रेणुले 12,000 सानसुन मतले लिड गरेर चुनावमा विजय हासिल गरिन्। अनि त्यहाँ इमान्दारी त भयो। काङ्ग्रेसले आफ्नो काम, हामीले चाहिँ भोट दिने, हामीले सबै ठाउँमा भोट दिएका छौँ। जहाँ जहाँ एलायन्स भएको छ भोट दिएका छौँ। कैलालीमा पालिकामा एग्रिमेन्ट गरेर लिखित हस्ताक्षर भयो, यति मेयर उपमेयर वडा सदस्य सबै नोमिनेसन गर्नेमा सबै उनीहरूले गएर नोमिनेसन गर्थे। हाम्रा साथीहरू के गरेका थिए, जे एग्रिमेन्ट भएको छ त्यही एग्रिमेन्टमा नोमिनेसन। भने तपाईँहरू चाहिँ सोझो हुनुभयो, इमानदार हुनुभयो भनौँ। अझ काङ्ग्रेसले बठाइ गर्यो हिजो पनि, त्यो सम्भावना भोलि पनि देखिन्छ। तर पनि तपाईँहरू बाध्य हुनुहुन्छ काङ्ग्रेससँग गठबन्धन गर्नका लागि, होइन त? त्यो त देखा पर्यो नि त। बाध्य होइन, देशको अहिलेको आवश्यकता भन्ने हो क्या। त्यो आवश्यकता संविधानको रक्षा गर्नुपर्ने आवश्यकता छ। जनप्रतिनिधि संस्थालाई विघटन हुने अथवा जनपरिषदलाई क्रियाशील हुनुबाट जुन खालको रोक्ने स्थिति पैदा भयो त्यसका विरुद्धमा जानुपर्ने आवश्यकता छ भनेर हामीले सेक्रिफाइस गरेको। तपाईँलाई सेक्रिफाइस भन्नुहुन्छ, जस्तो बाहिरबाट हेर्दा चाहिँ केही निरीहता पनि देखिन्छ क्या। जस्तो बालकृष्ण खाँडले अस्ति भने हामीले नलिने हो भने त अर्को पार्टनर खोज्छ, शशाङ्क कोइराला भन्छ फेरि हामीले भएन भने त अर्कोतिर लाग्छ। माओवादी आफ्नो अस्तित्व नै छैन, माओवादीको अस्तित्व रक्षाको लागि भयो भने अर्कोसँग लाग्छ। त्यो भएर नै हामीले उनीहरू दयाको भाव तपाईँलाई देखाइरहेछन् क्या। यी प्रश्न नगर्नुहोस् न प्लिज। काङ्ग्रेसले त दया गर्दैछ तपाईँहरूलाई। माओवादी जता जान्छ त्यसैले सरकार बनाएको छ, यो कुरा के हो त? यो बुझ्नु पर्दैन। काङ्ग्रेसले साथ दिए काङ्ग्रेस सरकार बन्छ, एमालेलाई साथ दिए एमालेको सरकार बन्छ। अनि डिसिसी फोर्स को रहेछ? डिसिसी फोर्स त माओवादी रहेछ नि त। एजेन्डा कसको हो अहिलेसम्म? सशक्तिकरणको एजेन्डा कसको हो? समावेशी समानुपातिको एजेन्डा कसको हो? सङ्घीयताको एजेन्डा कसको हो? धर्मनिरपेक्षता एजेन्डा कसको हो? समृद्धिको एजेन्डा कसको हो? सामाजिक न्यायको एजेन्डा कसको हो? समावेशी समानुपातिक प्रतिनिधित्व गरेर जात भातमाथि भएको विभेदको अन्त्यको एजेन्डा कसको हो? राज्य पुनर्संरचनाको एजेन्डा कसको हो? पहिचानको एजेन्डा कसको हो? बुझ्नु पर्यो। अनि एक्लै चुनाव लड्न सकिन्छ भन्ने दम त तपाईँहरूमा पनि देखिँदैन। खोइ त खालि गठबन्धन कहिले एमालेतिर लाग्छ भन्नुहुन्छ, कहिले काङ्ग्रेसतिर लाग्छ भन्नुहुन्छ। तपाईँ के भन्नुहोस् भन्दाखेरि नि, मुलुकको के आवश्यकता हो भन्ने गरेर कसैको पनि सिङ्गल पार्लियामेन्ट मेजोरिटी नबन्ने स्थितिमा, हङ पार्लियामेन्ट हुने स्थितिमा त्यसलाई अलि लामो दीर्घकालीन बनाउनका निम्ति एलायन्सको कुरा गरिएको हुन्छ। अहिलेको हाम्रो जुन प्रोभिजन छ, निर्वाचन सम्बन्धी विधि छ, त्यो विधिले प्रत्यक्ष र समानुपातिको जुन विधि छ, त्यो विधिले गर्दाखेरि हामी मुलुकप्रति हामी सबै संवेदनशील हौँ भने हो। गिरिजाप्रसाद कोइरालाको बेलामा हामी 15 वर्षसम्म, त्यति बेला है, अहिले त 15 वर्ष पुगिसक्यो, 15 वर्षसम्म हामी सहकार्य गरेर जाने भन्ने भएको थियो। तर चुनावमा माओवादीले मेजोरिटी ल्याउने बित्तिकै संविधान संशोधन नगरिकन माओवादीलाई सरकारमा भन्नै दिएन। संविधानमा के थियो त्यति बेला? संशोधनको व्यवस्था थिएन, सरकार परिवर्तनको व्यवस्था थिएन। त्यहाँ के थियो भने सरकार एकचोटि बनाइसके पछाडि संविधान नबनुन्जेलसम्म सरकार फेर्नु हुँदैन भन्ने मान्यता अन्तर्गत बनेको थियो। तर पहिलो पार्लियामेन्ट बस्ने बेलामा संविधान संशोधन नगरिकन सरकार बनाउनु दिएन, किनभने माओवादी लार्जेस्ट पार्टी थियो। अब माओवादीले लिड गरेपछि देशलाई हाँक्छ लैजान्छ भने आतङ्कित भए। हामीले गणतन्त्र रोज्ने कि बहुमतको सरकार रोज्ने भन्ने सन्दर्भमा अथवा
गणतन्त्र पहिलो बैठकले गणतन्त्र घोषणा गर्ने भन्ने उल्लेख गरेको थियो अन्तरिम संविधानमा। पहिलो बैठकै बस्न नपाइरहेको स्थितिमा गणतन्त्र घोषणा गर्ने कि सरकारको नेतृत्व गर्ने सधैँभरिको लागि भन्दाखेरि हामीलाई गणतन्त्र प्रिय भयो। संविधान संशोधन गरेर अनि पहिलो संविधान सभाको बैठक बसेर गणतन्त्र घोषणा गरेको थियो। हामी मुलुकप्रति उत्तरदायी बन्यौँ के। अहिले पनि हाम्रो मुलुकप्रति उत्तरदायीको सन्दर्भमा गठबन्धन अर्को पनि गठबन्धनको कुराहरू गरिरहेका छौँ हामीले। समाजवादी मञ्च बनाउने साथसाथै काङ्ग्रेसले होइन यसै गरी दम्भ प्रकट गर्यो भने अर्को विकल्प किन नहुने हामीलाई स्वतन्त्र छौँ। त्यो विकल्प भने चाहिँ एमालेसँग पनि गठबन्धन गरी निर्वाचनमा जान सक्ने अलिकति खुलेर कुरा नभएको कुरालाई भन्ने हुन्छ त। एमालेसँग पनि गठबन्धन हुन सक्ने सम्भावना चाहिँ छ। तेरिका तपाईँ त्यसो नगर्नुहोस् न। अहिले हामीले जेसँग हुने सम्भावना छ हामी त चारवटा अरू पार्टीहरूको बिचमा हामीले भनेका छौँ कि काङ्ग्रेसले दम्भ प्रकट गर्यो भने हामी चारवटा बिचमा पनि एलायन्स गरेर जान सक्छौँ। एमालेको बारेमा एमाले सचियो भने एमालेसँग पनि हुनै सक्दैन भनेर हिजै पनि त हुन सक्दैन भन्ने थियो नि त। आकस्मिक ढङ्गले हामीले गरेका हौँ नि त। त्यस कारण एमालेका कतिपय कुराहरू हिजो गरिएका कुराहरूको कमसेकम त्यसमा रिभ्यू हुने, त्यसमा आत्मालोचित हुने। पार्लियामेन्ट विघटन हाम्रो बेठिक थियो। संविधानलाई छेदविच्छेद पार्ने प्रक्रियाको थाल्न नि हामीले गल्ती गरेका थियौँ। मुलुक त्यो अवस्थामा होइन रहेछ भनेर त्यो त रियलाइजेसन त हुनु पऱ्यो नि। त्यो रियलाइजेसन भयो भने निरपेक्ष ढङ्गले हामी एमालेसँग कट्टी गरे त होइन नि त। जिन्दगीभरि अब तिमीसँग बोल्दैनौ भने त होइन नि। अनि त्यसका लागि आधारभूत शर्त चाहिँ संसद विघटनको कुरा गल्ती थियो भनेर महसुस गर्नु पर्यो कि के जस्तो अस्ति नारायण काजी श्रेष्ठले प्रस्ताव गर्नुभयो म पनि आत्मआलोचित हुन्छु, ककलले गरेको आत्मआलोचना गरौँ, मिल्ने कुरा मिलौँ, नभए पछि गफ गर्दै गरौँला भन्नुभएको थियो। त्यसरी मिल्न सकिन्छ? कसले कहाँ गएर के भन्नुभयो भन्ने कुराहरूको अलग हो। अहिले पार्टीले औपचारिक रूपले पार्टीले एमालेसँग यथास्थितिमा मोर्चाबन्दी गर्ने कुरालाई त्यसलाई इन्डोर्स गरेको छैन, त्यसलाई सहमति जनाएको छैन। यथावत रूपमा अहिले त्यो जस्तो छ ल फेरि गरौँ भने त गल्ती हामीले पनि गल्ती गऱ्यौँ, उसले पनि गल्ती गर्यो। गल्ती गरे त कसैले त महसुस गर्नु पऱ्यो नि त। त्यो चाहिँ अहिले त्यो ठाउँमा पुगिरहेको छैन। अब प्रचण्ड बाबुराम फेरि एकै ठाउँमा हुने भन्ने कुरा आयो। पार्टीको नाम पनि तपाईँहरू फेर्दै हुनुहुन्छ, पार्टीको नाम फेर्दै हुनुहुन्छ माओवादी केन्द्र छैन। पार्टीको नामै समाजवादी नेकपा समाजवादी केन्द्र बनाउनु छैन त। मैले भनिहालेँ पार्टीको नाम फेरिँदै छैन। अहिले छलफलै भएको छैन हाम्रो। एउटै पार्टी बनाउने सम्भावना छ तपाईँहरू बाबुराम माधव नेपाल या अरू उपेन्द्र यादवहरू कि के छ? संसारमा असम्भव चिज हुँदैनन् केही पनि नै। संसारमा कुनै पनि चाहिँ असम्भव हुँदैन, सबै सम्भव हुन्छन्। तर समय र परिस्थितिले त्यसलाई परिपक्व बनाउनु पर्दछ। त्यस कारणले हिजो एमालेसँग एकता भएकै हो नि त। एउटै पार्टी माधव नेपाल पनि त भन्ने। माधव नेपाल समेत केपीको विरुद्धमा आन्दोलनमा आएको होइन। मेजोरिटी 2/3 मेजोरिटी हामीसँग होल्ड थिएन। 2077 साल फागुन 23 गते सर्वोच्च अदालतले हाम्रो एकतालाई तोडिदिएको थियो। उसलाई माग्या, मेरो नाम दे भनेर मागेको थियो अर्को मेरो नाम मलाई दे। सर्वोच्चले के भनिदियो भने तिम्रो एकतै मिलेन, एमाले हो, माओवादी हो भनेर भनिदियो। अनाधिकृत जे मागेकै छैन, नमागेको चिज उसले चाहिँ। त्यही त अब यहाँ अब अन्तिममा चाहिँ यो मोडलमा पनि कुरा भइरहेछ नि त। 5 भाइ तत्कालीन नेकपाका सचिवालयका बहुमत भनेर बस्नु भएको छ। हामी नेकपै पनि बिउताउने गरी पनि त्यस्ता खालका पहल कदमी पनि सुरु भए जस्तो देखिन्छ भन्नुभएको छ है जिम्मेवार नेताहरूकै तहबाट पनि यो कुरा आइरहेछ। तपाईँ त्यसलाई कति नजिक देख्नुहुन्छ? त्यो विषय चाहिँ होइन, त्यो चाहिँ अहिले अलि टाढै छ। अलि समय लाग्छ। किनभने हामीले होचपोचमा गर्ने भन्दा पनि हामी कार्यरत एकतालाई अलि मजबुत फोरममै अलि मजबुत बनाउने, अलि इन्टरेक्सन गर्ने, अलि वैचारिक सामिप्यता गर्ने। हिजो त वैचारिक सामिप्यताका हामी दुईवटा मात्रै कुरा गरेका थियौँ नि। नेकपा एमाले बहुदलीय जनवादलाई होल्ड गर्ने, माओवादीले माओवाद र 21औं शताब्दीको जनवादलाई होल्ड गर्ने। हामीले कार्यदिशा के गर्ने? अबको कार्यदिशा समाजवादी समाज निर्माण गर्ने दिशामा समाजवादका आधार तयार पार्ने भन्ने हामी कार्यदिशा बनाएका थियौँ। कार्यदिशा कसरी प्राप्त हुन्छ, कस्तो हुन्छ, के हुन्छ व्याख्या थिएन के। किनभने त्यसो किन भयो त भन्दाखेरि हामीले युद्ध र आन्दोलन गरेर लेफ्टहरूको वर्चस्व पार्लियामेन्टमा हुँदाहुँदै पनि
सरकार दक्षिणपन्थीहरूको बन्ने स्थितिमा अब लेफ्टहरूले नै सरकार नेतृत्व गरेर मुलुकलाई केही सुधारात्मक कार्यक्रमहरू आर्थिक सामाजिक सांस्कृतिक क्षेत्रमा सुधारात्मक केही एजेन्डाका साथमा प्याकेजका साथमा जनतालाई पनि राहत दिनुपर्दछ। त्यसका निम्ति को त भन्दाखेरि धेरै वर्ष काङ्ग्रेसले चलाए, पञ्चहरूले चलाए, कम्युनिस्टहरूले चलाएनन्। त्यस कारण अब चलाउनुपर्छ भन्ने मान्यताका साथ सरकार निर्माण गरेर नीति निर्माणको तहमा अब हस्तक्षेप गर्नुपर्छ भनेर एकीकरण भएको हो नि त। तर त्यो एकीकरणमा विभाजन केले भयो? पहिलो कुरो त वैचारिक मतभिन्न भयो। म त्यही नै भन्छु, विचारले मान्छेका व्यवहारहरूमा परिवर्तन हुन्छ है। केपीजी जसले सरकारको नेतृत्व गर्नुभएको थियो, केपीजी जसले पार्टीको पनि नेतृत्व गर्नुभएको थियो, उहाँ वैचारिक विचलन भयो। पहिलो कुरो वैचारिक विचलन। त्यो वैचारिक विचलनले उहाँलाई स्वेच्छाचारी बनाइदियो, निरङ्कुश बनाइदियो, व्यक्तिवादी बनाइदियो, अहङ्कारी बनाइदियो। त्यो मूलतः त्यसको आधार के हो त भने विचारमा विचलन हो। त्यसपछि उहाँ कहाँ पुग्नुभयो त? संसद विघटन गर्नुमा मसँग सबै अधिकार छ। उहाँ निरङ्कुश शैलीमा व्यक्त हुन थाल्नुभयो। मेजोरिटीको सरकारले जे पनि गर्छ एकचोटि होइन दुईचोटि गर्नुभयो, जबकि संविधानले व्यवस्था गर्दैन थियो। पार्टीको विधानलाई कुल्चिनु भयो, विधान मान्नु भएन। पार्टी र सरकारको बिचको सम्बन्धमा स्वेच्छाचारी बन्नुभयो, पार्टीलाई मान्नु भएन, टेर्नु भएन। सरकार आफै एक्लैले लैजाने दिशामा जान थाल्नुभयो। पार्टीका विधानहरूलाई बलजफ्ती फेर्न थाल्नुभयो हैन। सरकार संविधानका कतिपय प्रावधानहरूलाई बल मिचाइ गरेर चाहिँ नि फेर्न थाल्नुभयो। तब अहिले उठिएको छ नि प्रश्न, महाप्रसाद अधिकारी उहाँ चाहिँ नि के अरे लगानी बोर्डको सिओ हुँदाखेरि प्रश्न उठायो योग्यताको बारेमा। उहाँ चार्टर्ड एकाउन्टेन्ट हो, तर हाम्रो विश्वविद्यालयले चार्टर्ड एकाउन्टेन्टलाई मास्टर पदवी दिएको छैन, मान्यता दिएको छैन। तर त्यहाँको सिओ हुनुका निम्ति, लगानी बोर्डको सिओ हुनुका निम्ति डिग्री पास गरेको, मास्टर पास गरेको हुनुपर्छ। इकोनोमिक्समा, प्लानिङमा, इन्जिनियरिङमा, विभिन्न क्षेत्रहरूमा तोक्या छ। अब त्यही व्यक्ति गभर्नर बन्दाखेरि पनि त्यो आवश्यकता छ नि, त्यो पदमा पनि त्यही आवश्यकता छ। तर हिजो सिओ बनाउँदाखेरि पनि बलजफ्ती लगियो, गभर्नर बनाउँदाखेरि पनि बलजफ्ती लगियो। अहिले त उठ्यो त, फेरि अहिले त उठ्यो त प्रश्न। अरू कारणले उठ्यो नि त प्रश्न। मुद्दा छ, मुद्दा त अहिले पनि चलिरहेको छ, मुद्दा चलिरहेको छ। विषय अहिले एम अधिकारीबाट जे होस्, मैले एममा अधिकारीमा गइनँ कि मैले खालि कार्यशैली र चिन्तन। त्यस कारणले गर्दाखेरि ती विचारसँग जोडिएका प्रश्नहरू हुन्। अब हामी के भनेछौँ, हामी समाजवादी अर्थव्यवस्थाको विकास गर्ने, हाम्रो मिक्स्ड इकोनोमी, अहिले स्टेटले अङ्गीकार गरेको मिक्स्ड इकोनोमी हो, मिश्रित अर्थतन्त्र। तर केपीजीले के अगाडि बढाउन थाल्नुभयो? नव उदारवादी अर्थव्यवस्थालाई टेवा दिन अगाडि बढाउन थाल्नुभयो। त्यही नव उदारवादी अर्थव्यवस्थाको रिक्रुटेड व्यक्तिलाई उहाँले फाइनेन्स मिनिस्टर बनाउनुभयो, जसले समाजवाद विपरीत कुरा गर्दथ्यो। समाजवाद विपरीत। त्यस कारणले गर्दाखेरि यो विचारसँग जोडिएको प्रश्न पनि हो। अहिले हामीले बनाउन खोजेको, भनौँ न चर्चामा आएको, खोजिआएको पनि नभनौँ न, बनाउनु खोजिसक्यो पनि औपचारिक कुरा त भएको छैन। तारन्तार बैठक बसिरहेको छ, खोजेको भन्ने देखिन्छ, चर्चामा आएको या तपाईँले चाहेको त्यो पनि होइन। तारन्तार बैठक त माधवजीसँग हिँड्दै पार्टी एकता भाग्यो हो नि त। माओवादीले एउटा कुरा के निर्णय गरेको हो भन्दाखेरि, पूर्व माओवादी र माओवादीसँग नजिक विचार भएकाहरूसँग नयाँ ध्रुवीकरणको प्रक्रिया थालनी गर्ने भन्ने कुरा पार्टीको निर्णय हो। एकताका प्रक्रियाहरू चलाउने, इभन मोहन विक्रमजीसँग प्रक्रिया चलाउने, अरू पनि। त्यसको सँगसँगै समाजवादी धारालाई एक ठाउँ ल्याउनका निम्ति पनि प्लेटफर्महरूको विकास गर्ने, त्यस्तो त्यो पनि एग्रिड हो। त्यस्तो प्लेटफर्मबाट हाम्रा सहकार्यको विकास गर्दै जाँदा हामीले रूपान्तरणमा जाँदाखेरि भोलि पार्टी एकताको पनि सम्भावना हुन सक्छ। माओवादी पार्टीमा आउनका निम्ति अरू पार्टी छोडेर पनि आएका छन् माओवादीमा, र माओवादी पार्टी एकीकरण हुने दौरानमा पनि कतिपय कुराहरूमा चाहिँ हामीले तलमाथि
एडजस्ट गर्नुपर्ने, विचारमा त एडजस्ट गरिएको होइन। आजको आवश्यकता आजको मार्क्सवाद, त्यो हामीले मार्क्सवाद भन्ने बित्तिकै मार्क्सवादका फन्डामेन्टल कुराहरूलाई पक्रेर मात्रै मार्क्सवाद हुन्छ के। मार्क्सवादको बुद्धि चाहिँ ती मार्ने, सिध्याइदिने, अनि खोक्रो समातेर सर्पले काँचुली छोडेर जान्छ, सर्प एकातिर जान्छ, त्यही काँचुली नै सर्प हो भन्न थालियो भने हुँदैन क्या। मार्क्सवाद भनेको त्यो भित्रको अब बुद्धि एकता सहकार्य मोर्चा जे हुँदा पनि विचारको जगमा हुनु पर्यो, विचारको जगमा हुन्छ। हिजो जस्तो अब चुनाव आयो, ये भागबण्डा गरौ, यति भाग लिगौ, त सांसद मन्त्री भन्ने मात्र विषयका लागि त्यो कार्यगत एकता हुन सक्ला, तर वैचारिक रूपमा पार्टी एकताको तहसम्म त्यो विषयले जाँदैन। विचारमा पर्याप्त बन्धन भए पछाडि एकतामा जान पनि सक्छ, तर त्यो अलिकति टाढाको विषय छ अहिलेको लागि। साह्रै महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।